नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। निर्वाचन आयोगमा पार्टीको आधिकारिकता दावी गर्ने नेकपा नेपाल दाहाल पक्षको निर्णय, केन्द्रीय सदस्यको हस्ताक्षर सङ्कलन। निर्वाचन आयोगद्वारा प्रतिनिधि सभा निर्वाचनको तयारीमा तीव्रता, पूर्व प्रमुख निर्वाचन आयुक्तहरूसँग छलफल। बर्ड फ्लू नियन्त्रणका लागि र्यापिड रेस्पोन्स टिम तयारी अवस्थामा, ठूलो मात्रामा कुखुरा मरे तत्काल जानकारी गराउन आग्रह। म्यानमारमा सैनिक कुपछि प्रजातन्त्र पक्षधर नेताहरूको गिरफ्तारीप्रति विश्वभरबाट निन्दा, तत्काल रिहाईको माग। र राष्ट्रिय महिला लीग फुटबलमा एपीएफद्वारा गोलको वर्षा, चौदण्डी गढी 22-0 गोल अन्तरले पराजित। अब पूरा समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपा नेपाल दाहाल पक्ष पार्टीको आधिकारिकता दावी गर्न निर्वाचन आयोग जाने भएको छ। आज बसेको केन्द्रीय कमिटिको बैठकले बहुमत केन्द्रीय सदस्यको हस्ताक्षर सहित पार्टीको आधिकारिकता र चुनाव चिन्ह दावी गर्न निर्वाचन आयोग जाने निर्णय गरेको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपा नेपाल दाहाल पक्षको सोमबार बसेको केन्द्रीय कमिटी बैठकले आधिकारिक नेकपा आफूहरू नै भएको दावी गरेको छ। बैठकले निर्वाचन आयोगले पठाएको पत्रको जवाफ स्वरूप 2/3 सदस्यहरूको उपस्थितिको नामावली सहित लिखित जवाफ लिएर आयोग जाने निर्णय गरेको हो। विभाजन पूर्व नेकपामा 441 केन्द्रीय सदस्य रहेकोमा 2/3 अर्थात् 300 भन्दा बढी केन्द्रीय सदस्यहरू हाल नेपाल दाहाल पक्षमा रहेका छन्। केन्द्रीय कमिटीको झन्डै 2/3 सदस्यहरू एक ठाउँमा भइसकेपछि, स्थायी कमिटीको अत्यधिक बहुमत एक ठाउँमा भइसकेपछि बहुमत टुक्रिएर जाने कहीँ पनि अवस्था बन्दैन। नेपाल कम्युनिस्ट पार्टी नेकपा यो हाम्रो हो। यहाँ कसैले आँखा लगाउन पाइँदैन, कसैले दागा धर्न पाइँदैन, कसैले औँठो ठड्याउन पाउँदैन। बैठकले यसअघि नै अध्यक्षबाट हटाइएका केपी शर्मा ओलीलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट बर्खास्त गर्ने प्रस्ताव अनुमोदन गरेको छ भने महासचिव विष्णु पौडेललाई पनि जिम्मेवारीबाट हटाएको छ। यसअघि बसेको स्थायी कमिटीको प्रस्ताव अनुसार केपी शर्मा ओलीलाई पार्टीको साधारण सदस्यबाटै निष्कासन गर्ने निर्णय गरेको छ। साथसाथै स्थायी कमिटीले नै पदबाट महासचिवलाई पदमुक्त गरिसकेको सन्दर्भमा त्यो निर्णयलाई पनि केन्द्रीय कमिटीले अनुमोदन गरेको छ। बैठकमा हालै म्यानमारमा भएको सैन्य कुको विरोध गर्दै प्रजातन्त्रवादी नेत्री आङ सान सुकीको रिहाईको माग गरिएको छ। त्यस्तै बैठकले असंवैधानिक कदमको विरोधमा घोषित आन्दोलनका कार्यक्रमलाई प्रभावकारी बनाउन पार्टी पंक्तिलाई निर्देशन पनि दिएको छ। क्यामेरामा जयराज थपलियाको साथ रूपा घिमिरे, काठमाडौँ। संघीयताको विरोध गर्दै आएको राष्ट्रिय जनमोर्चाले प्रतिनिधि सभा विघटनपछि संविधानको औचित्य समाप्त भएको जनाएको छ। प्रतिनिधि सभा विघटनले प्रतिगमनको खतरा बढाएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले कम्युनिस्टको खोल मात्रै ओढेको जनमोर्चाको आरोप छ। राष्ट्रिय जनमोर्चाले प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदमले देशमा 2017 सालपछिको जस्तै अवस्था फर्किने खतरा रहेको जनाएको छ। राजधानीमा नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहले तयार पारेको अवधारणा पत्रमा आधारित अन्तर्क्रियामा पार्टीका अध्यक्ष चित्रबहादुर केसीले प्रतिनिधि सभा विघटनका कारण संविधानको औचित्य नै समाप्त भएको बताउनुभयो। केसीले यसअघि भएका संसद विघटनहरू पार्टीभित्रका आन्तरिक विवादकै कारण भएको र यसपटक पनि सोही प्रवृत्ति दोहोरिएको तर्क गर्नुभयो। 2/3 ल्याएको 17 सालमा राजा महेन्द्रले गरेको विघटनलाई हामीले बिर्सिसक्यौँ। ज्ञानेन्द्रले 59 सालमा ल्याएको चाहिँ हामीले बिर्सिसक्यौँ। तर ती सबै काम के भयो त भने ती पार्टीभित्रकै झगडा हुन्छ।
17 सालदेखि हेर्नुहोस् त अहिलेसम्म त पार्टीभित्रै पार्टीभित्रकै झगडा किन हुन्छ भन्दाखेरि चाहिँ नि उनीहरूको लागि पहिलो काम राष्ट्र र जनताको तपाईँ चाहिँ नि मुक्तिको लागि समृद्धिको लागि चाहिँ अहिलेसम्म चाहिँ चिन्ता होइन। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री ओली संविधानको विरुद्ध रहेको बताउनुभयो। यादवले प्रतिनिधि सभा विघटनको यसअघिका श्रृङ्खलामा आफ्नै पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई पनि सामेल रहेको समेत आरोप लगाउनुभयो। पहिलो संविधान सभालाई संविधानै बनाउन नदिकन अन्त गरी खिलराज रेग्मीलाई सरकार प्रमुखको रूपमा शपथ ग्रहण गराउनु यो कुन संवैधानिक थियो, कुन विधि, कुन प्रक्रिया थियो, त्यतिखेर यो कुन लोकतन्त्र थियो? यहीँबाट महत्वाकांक्षाहरू संविधान केही पनि होइन भने त्यहीँबाट सुरु हुन्छ। त्यस्तै वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीले प्रधानमन्त्रीका कारण संविधानको अन्त्य भएको आरोप लगाउनुभयो। सर्वसत्तालाई चाहिँ सोहा परियो। आज जनताको जनताले हामी सर्वसत्ता भन्छौँ। हाम्रो संविधानको शब्द मूल तत्त्व सुगन्ध भनेको सौन्दर्य भनेको त्यो चाहिँ जनताको सोभरेन्टी त्यो हाम्रो चाहिँ संविधानले दियो। त्यसले आज चाहिँ हाम्रो ओलीजीले कस्तो पर्यो सुहागा दिनुभयो। संघीय शासन प्रणाली विरुद्ध बारम्बार आवाज उठाउँदै आएको जनमोर्चाले आफ्नो संघीयता विरोधी अडान यथावत राखेको छ। नेपालमा कम्युनिस्टको खोल ओढेर शासन गर्ने प्रधानमन्त्रीको कारण अहिलेको समस्या आएको जनमोर्चाको बुझाइ छ। तर प्रतिनिधि सभा विघटनको भने जनमोर्चाले विरोध गर्दै पुनर्स्थापनाको विकल्प नरहेको जनाएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ ऋषि खतिवडा, काठमाडौँ। यसैबीच हामीले प्रतिनिधि सभा विघटन विरुद्ध नेताहरूको भनाइलाई जनताको अभिव्यक्तिमा समेटेका छौं। हेरौं उहाँहरूको भनाइ। प्रतिनिधि सभामा बहुमत प्राप्त गर्न सक्ने सरकारको सम्भावना रहँदासम्म प्रतिनिधि सभा विघटन गर्न पाइँदैन भनेको। त्यसो भएको हुनाले यो असंवैधानिक हो, यो अलोकतान्त्रिक हो। जनताका प्रतिनिधि संविधानमा हुँदै नभएको कुरा, 47 सालको संविधानमा भएको कुरालाई हटाइदिएको कुरा, बेलायतले गरेको अभ्यास बेलायत आफैले हटाइदिएको कुरा, भारतको संविधान हेरेर 47 सालको संविधान हेरेर बिहान जुरुक्क उठेर भङ्ग गरिदिने कस्तो प्रकारको मान्छे। म प्रधानमन्त्री हुन्छु, मैले यो कुर्सीहरू कसैलाई पनि छोड्दिनँ र मलाई चाहिन्छ। त्यो त यहाँ पहिलो चाहिँ म एक्लैको लागि यो संवैधानिक व्यवस्था र यो राज्यको चाहिँ के भनेदेखि चाहिँ तन्त्र हिँड्ने गरेर चाहियो भने हो। राजनीतिक अभिष्टता चाहिँ यही हो। जनताको बलिदान र सङ्घर्षको अपमान गर्ने राजनीतिक कदम यो संविधान विघटन बाहेक अर्को भएकै छैन। यो सरासर जनताको अपमान हो। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कांग्रेसका 13वटै भातृ संघले आज देशभर विरोध प्रदर्शन गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेर देशमा निरङ्कुशता ल्याउन लागेको कांग्रेस नेताहरूको आरोप छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले प्रधानमन्त्री केपी शर्मा ओली पूर्व राजा ज्ञानेन्द्रको जस्तो निरङ्कुश पथमा लागेको आरोप लगाउनु भएको छ। कांग्रेसको भातृ संस्थाहरूले सोमबार काठमाडौँमा आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै नेता सिंहले प्रधानमन्त्री ओलीले पनि ज्ञानेन्द्रको पथमा हिँडेर सरकारी स्रोत साधन दुरुपयोग गरेर जिल्ला जिल्ला भ्रमण गरिरहेको बताउनुभयो। ज्ञानेन्द्र दरबारबाट छाड्दा होस खुलेको थियो। ओलीले बालुवाटार छाडेर दिन छिट्टै आउने सिंहले चेतावनी दिनुभयो। आम नेपाली जनताले सडकबाट नै र यो चाहिँ जुन असंवैधानिक कदम हो त्यो असंवैधानिक कदम ठहर गरिसकेपछि यसको चाहिँ होस त्यसबेला चाहिँ बल्ल चाहिँ खुल्छ। जसरी ज्ञानेन्द्रको होस यो चाहिँ दरबार छोडेर राजदरबार छोडेर चाहिँ जानु पर्दाखेरिको दिन जस्तै उहाँ पनि अब यो बालुवाटार छोडेर उहाँ चाहिँ अब कहाँ जाने हो जाने दिन चाहिँ नजिक आउँदैछ।
लोकतन्त्रको हत्या गर्न खोजे जनताले नै ओली नेतृत्वको सरकारलाई हटाउने विद्यार्थी नेताहरूको भनाइ छ। आफूलाई लोकतन्त्रको हिमायती भन्ने व्यक्तिहरूले नै लोकतन्त्रलाई अन्त्य गर्न लागेकोमा विद्यार्थी नेताहरूले आक्रोश व्यक्त गरेका छन्। जनतासँग चोरी खोजादिन 240 वर्ष राजतन्त्र त नेपाली जनताले जरै समेत उकेलेर फ्याल्यो भने तपाईँ त भर्खर 3 वर्ष भयो शासन सत्तामा आउनु भएको, भर्खर तपाईँको जरा भर्खर टुसा पलाउँदैछ। तपाईँले जनतासँग चोरी खोजादिन तपाईँलाई जरै समेत उकेलेर फ्याल्न नेपाली जनताले कुनै आइतबार कुर्नु पर्दैन। त्यो कुरा पनि म यहाँबाट खबरदारी गर्न चाहन्छु। जो जनताको बिचमा पपुलर हुन्छन्, जो जनताको कन्सन्ट्रेट गरेर आफ्नो कुरा राख्न प्रयत्न गर्ने जुन क्षमता भएका मान्छेहरू हुन्छन् ती लोकतन्त्रका हत्याराहरू हुन्छन्। अमेरिकाको डोनाल्ड ट्रम्प र नेपालको केपी ओली र राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र लगभग उस्तै हो। प्रतिनिधि सभामा विश्वासको मत लिन नसक्नेले जनता छक्क्याउन निर्वाचनको बहाना रचेको काङ्ग्रेस नेताहरूले टिप्पणी गरेका छन्। प्रधानमन्त्री ओलीले आफू तानाशाह बन्नका लागि प्रतिनिधि सभा भङ्ग गरेको पनि काङ्ग्रेस नेताहरूको भनाइ छ। क्यामेरामा कुमार मानन्दरका साथ कमला हमाल, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरी आगामी वैशाख 17 र 27 गते प्रतिनिधि सभाको निर्वाचन घोषणा गरेपछि निर्वाचन आयोगले तयारी तीव्र पारेको छ। यसै क्रममा आयोगले निर्वाचन तयारीको सम्बन्धमा पूर्व प्रमुख निर्वाचन आयुक्तहरूसँग छलफल गरेको छ। निर्वाचन आयोगले सोमबार निर्वाचन तयारीको सम्बन्धमा पूर्व प्रमुख निर्वाचन आयुक्तहरूसँग छलफल गरेको छ। छलफलमा पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले अहिले देशमा राजनीतिक मुद्दाले समस्या परेको र त्यसको समाधान राजनीतिक दलहरूसँग नै भएकोले निर्वाचन आयोगलाई कुनै राजनीतिक दलले अप्ठ्यारो पार्न नहुने बताउनुभयो। पोलिटिकल मुद्दाको निकास पोलिटिकल दलहरूसँग नै छ। निर्वाचन आयोगलाई चाहिँ कसैले पनि चोके पार्नु भएन, अप्ठ्यारो पार्नु भएन। यो पोलिटिकल निकास हुने बित्तिकै त आयोग टेक्निकल्ली चुनाव गर्नलाई तयार छु भने उहाँहरूले हामीसँग त्यही नीलकण्ठ उप्रेतीले राजनीतिक समस्या राजनीतिक दलहरूले सुल्झाउनु पर्ने र निर्वाचन आयोगले निर्वाचनको तयारी गर्नुपर्ने बताउनुभयो। मतपत्रको डिजाइन र पार्टी दर्ता नहुन्जेलसम्म निर्वाचनको तयारी पूर्ण रूपमा नहुने भन्दै उहाँले विभाजित मनस्थितिमा रहेको दल विभाजित हुने हो भने विभाजनको प्रक्रियामा गएर निर्वाचन आयोगलाई सहयोग गर्नुपर्ने धारणा राख्नुभयो। दलीय समस्या समाधान गरेर चुनावमा जानुपर्ने र त्यो गर्न सक्ने क्षमता निर्वाचन आयोगसँग रहेको उहाँको भनाइ छ। उहाँले राजनीतिक दलहरूले आफ्नो मुद्दालाई निर्वाचन आयोगको टाउकोमा हाल्न नहुने तर्क पनि गर्नुभयो। निर्वाचन आयोगले निर्वाचनको तयारी गर्नुपर्छ। निर्वाचनको तयारी चाहिँ आन्तरिक तयारी चाहिँ सधैँ गर्छ। निर्वाचन आयोगले 12 महिना 5 वर्षसम्म गर्छ। चुनावको मिति घोषणा भइसकेपछि त्यो वैध मिति भयो भने त्यो निर्वाचन सम्पन्न गर्नको लागि तयारी गर्नुपर्छ र गर्छ पनि। निर्वाचन आयोगका सहायक प्रवक्ता कुमल प्रसाद धमलाले पूर्व प्रमुख निर्वाचन आयुक्तहरूसँग आयोगले अहिलेसम्म गरेको निर्वाचनको तयारीको सम्बन्धमा जानकारी गराएको बताउनुभयो। उहाँले प्रमुख निर्वाचन आयुक्तहरूसँग आयोगको छलफल नियमित भेटघाटको रूपमा रहेको स्पष्ट पार्नुभयो। उहाँले मतदाता नामावली अद्यावधिकको काम तथा मतदान केन्द्रको विषयमा काम भइरहेको जानकारी पनि गराउनुभयो। हरेक स्टेक होल्डरहरूसँग हामी नियमित इन्टरेक्सन गर्ने, भेटघाट गर्ने, तयारीका कुराहरू सेयरिङ गर्ने गर्छौँ। त्यस क्रममा आज चाहिँ पूर्व प्रमुख आयुक्तज्यूहरूसँग को त्यो आयोगसँग एउटा नियमित भेटघाट र आयोग अहिलेसम्मको तयारीको बारेमा उहाँहरूलाई जानकारी गराउने त्यो नियमित भेटघाटकै कार्यक्रम हो। कतिपय निर्वाचन सामग्री मौजदात रहेको र कतिपय खरिद गर्नुपर्ने आयोगले जनाएको छ। सहायक प्रवक्ता धमलाले घोषित निर्वाचन तोकिएकै मितिमा सम्पन्न गर्न आयोग प्राविधिक रूपमा तयार रहेको पनि बताउनुभयो। आज आह्वान गरिएको बागमती प्रदेशको प्रदेशसभा बैठक स्थगित गरिएपछि नेकपा नेपाल दाहाल पक्षले बागमती प्रदेशसभा सचिवालयमा विरोध जनाएको छ। स्थगनपछि प्रदेशसभा सचिवालयमा पत्रकार सम्मेलन गर्दै नेपाल दाहाल पक्षले अविलम्ब प्रदेशसभा बैठक सञ्चालन गर्न माग गरेको छ।
नेकपा नेपाल दाहाल पक्षका प्रदेशसभा सदस्यहरूले बागमती प्रदेशको प्रदेशसभा बैठक स्थगित गरिएपछि विरोध जनाएका छन्। प्रदेशसभा सदस्यहरूले तत्काल प्रदेशसभा बैठक सुरु गर्नुपर्ने भन्दै नाराबाजी समेत गरेका छन्। सभामुख सानु कुमार श्रेष्ठले आइतबार राति 9 बजे सूचना जारी गर्दै बैठक फागुन 5 गतेसम्मका लागि स्थगित गर्नुभएको थियो। सरकारको लाचार छाया बनेर सभामुख श्रेष्ठले बैठक स्थगित गरेको नेकपा नेपाल दाहाल पक्षको आरोप छ। कार्यव्यवस्था परामर्श समिति बैठकसम्म नराखिकन हामीसँग कुनै परामर्श नगरिकन अल्पमतको सरकारको लाचार छाया बनेर सभामुखले एउटा सूचना मार्फत जो यो प्रदेश सभा फागुन 5 गतेसम्मलाई स्थगित गर्नुभएको छ त्यसमा हाम्रो गम्भीर आपत्ति छ। हामी खेद व्यक्त गरेका छौँ। तत्काल प्रदेशसभा बैठक सुचारू गर्न दबाब दिएको नेकपा नेपाल दाहाल पक्षले मुख्यमन्त्री डोरमणि पौडेल विरुद्धको अविश्वास प्रस्ताव पारित गरिने र नयाँ सरकार बनाइने दावी गरेको छ। वर्तमान अवस्थामा सभामुख तटस्थ बस्नुपर्नेमा पक्षपाती भएको नेपाल दाहाल पक्षको आरोप छ। हाम्रो चाहना भनेको सभामुख सबैको सभामुख हुनुपर्छ र तटस्थ हुनुपर्छ हैन, र सबैसँग चाहिँ एउटा परामर्श लिने संयोजनकर्ता पनि हो भन्छु हैन। लोकतान्त्रिक चरित्र पनि हुनुपर्छ कि वास्तवमा चाहिँ यति बेलाको सभामुख भनेको सबै दलहरूसँग उहाँले जे चाहिँ कमजोरी यो गर्नुभएको भए पनि सबै दलहरू अहिले नेताहरू यही हुनुहुन्छ। तुरुन्तै कार्यव्यवस्थाको बैठक चाहिँ उहाँले डाक्न सक्नुहुन्छ, आजै डाक्न सक्नुहुन्छ। नेपाली कांग्रेसले भने प्रदेशसभा बैठक स्थगित भएकोमा कुनै प्रतिक्रिया जनाएको छैन। प्रदेशसभामा रहेका 110 सदस्य मध्ये नेकपा नेपाल दाहाल पक्षका 45 जनाले मुख्यमन्त्री पौडेल विरुद्ध पुस 10 गते अविश्वास प्रस्ताव दर्ता गराएका थिए। मकवानपुरबाट पुष्पराज अधिकारीको रिपोर्ट। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले सभामुख अग्निप्रसाद सापकोटाले संवैधानिक निकायका पदाधिकारी नियुक्तिका लागि संवैधानिक परिषदले गरेको सिफारिस फिर्ता पठाएकोमा गम्भीर आपत्ति जनाउनु भएको छ। आज पत्रकार सम्मेलन गरी अध्यक्ष तिमिल सिन्हाले सभामुखको अधिकार क्षेत्र र पत्रमा प्रयोग भएको बिहोराप्रति आपत्ति जनाउनु भएको हो। संघीय संसद अन्तर्गत 2 सदन रहेको र दुवै सदनका पदाधिकारीको हैसियत बराबर रहेकाले प्रतिनिधि सभाका सभामुखले मात्रै एकल ढंगले निर्णय गर्न नमिल्ने वहाँको तर्क छ। वहाँले सभामुखको एकल निर्णयले संघीय संसदको अर्को सदन राष्ट्रिय सभाको गरिमामा प्रहार भएको बताउनुभयो। संघीय संसद तथा सो अन्तर्गतका समितिको व्यवस्थापन सञ्चालन समेतको व्यवस्था गर्ने अधिकार प्रतिनिधि सभाका सभामुखमा निहित भएको भन्ने बेहोराले 2 सदनात्मक संघीय व्यवस्थापिका सम्बन्धी संवैधानिक व्यवस्था स्थापित अभ्यास माथिल्लो सदन राष्ट्रिय सभाको भूमिका र गरिमामा प्रहार भएको छ। अध्यक्ष तिमिल सिन्हाले नेपालको संविधान र संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 ले संयुक्त समितिहरू सञ्चालनको अधिकार संघीय संसदको कुनै एक सदन वा पदाधिकारीमा निहित नगरेको जिकिर गर्नुभयो। अध्यक्ष तिमिल सिन्हाले सुनवाईका लागि परिषदले गरेको सिफारिस संसदीय सुनवाई समितिको 2/3 बाहेकका अन्य कुनै पनि निकाय वा पदाधिकारीलाई अस्वीकार वा फिर्ता गर्ने कानूनी व्यवस्था नभएको पनि बताउनुभयो। अधिकार प्राप्त निकायबाट आएका कुनै पनि कागजात संघीय संसदको दुवै सदनको सम्पत्ति हो। संसदीय सुनवाई सम्बन्धी पत्र फिर्ता सम्बन्धी गलत प्रक्रियामा संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभा संलग्न नरहेको जानकारी गराउँछु। आइतबार संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले विज्ञप्ति जारी गरी प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटाले आफू निहित अधिकार प्रयोग गरी परिषदले गरेको पदाधिकारी नियुक्ति सम्बन्धी सक्कलै कागजात परिषद सचिवालयमा नै फिर्ता पठाएको जानकारी गराउनु भएको थियो। काठमाडौँको तारकेश्वर नगरपालिकामा नमूना परीक्षण गर्दा बर्ड फ्लू पुष्टि भएपछि सरकारले बर्ड फ्लू नियन्त्रणका लागि आवश्यक सबै तयारी गरेको जनाएको छ। सरकारले ठूलो मात्रामा फर्ममा कुखुरा मरेको पाइएमा तत्काल जानकारी गराउन समेत आग्रह गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले बर्ड फ्लू नियन्त्रणका लागि आवश्यक सबै तयारी गरिसकेको जनाएको छ। बर्ड फ्लू नियन्त्रणका लागि र्यापिड रेस्पोन्स टिम तयार गरेर सतर्क रूपमा बसेको मन्त्रालयका सहसचिव डाक्टर विमल कुमार निर्मलले बताउनु भएको छ। काठमाडौँको तारकेश्वर नगरपालिका 7 साङखोला फुटुङमा नमुना परीक्षण गर्दा
बर्ड फ्लू पुष्टि भएपछि मन्त्रालयले देशैभरबाट नमुना सङ्कलन गरी परीक्षणको दायरा बढाएको जनाएको छ। नेपालमा खास गरी टर्की, हाँस र लोकल कुखुरामा बर्ड फ्लू देखिएको छ। यस्तै अहिले देखिएको बर्ड फ्लूबाट आत्तिनु पर्ने अवस्था नरहेको पनि मन्त्रालयले स्पष्ट पारेको छ। यो टर्की, घाँस र अलिकति लोकल कुखुरामा लागेको देखिन्छ। झन्डै 25 जति कुखुरा हामी नष्ट गरेका छौँ र 2टा घरमा अब यो देखियो। र यसमा अहिले त्यति आत्तिनुपर्ने कुरा के छैन भन्दा यो अलिकति पहिलाको नेपालमा आएको बर्ड फ्लू भन्दा अलिक फरक हो। अहिले नेपालमा देखिएको बर्ड फ्लूको भाइरस H5N8 रहेको पनि मन्त्रालयले जनाएको छ। जुन भाइरस विगतमा देखिएको H5N1 भन्दा कम खतरा रहेको मन्त्रालयको भनाइ छ। तर H5N8 मा H5N1 मिसिन सक्ने भएकाले जोखिम उत्तिकै रहेको मानेर त्यसको नियन्त्रणका लागि सरकारी निकायबीच छलफल भइरहेको मन्त्रालयले स्पष्ट पारेको छ। मन्त्रालयले विभिन्न प्रयोगशाला, 8वटा क्वारेन्टाइन कार्यालय, 24वटा चेक पोस्टहरूलाई सतर्क रूपमा राखेको पनि जनाएको छ। अब अहिले आएर H5N8 धेरै जसो अब बर्ड फ्लू जुन मान्छेमा पनि सर्छ त्यो भनेको H5N1 हो। र अहिले जुन 500-600-800 मान्छे मरेका छन् त्यो H5N1 ले हो हैन। र अहिले H5N8 जुन नयाँ स्ट्रेन देखियो त्यो बढी अरू देशहरूमा पनि टर्कीमा देखिया छ। अहिले मन्त्रालयले मासु व्यवसायी र कुखुराको प्रत्यक्ष सम्पर्कमा रहेका किसानले ठूलो मात्रामा कुखुरा मरेको पाइएमा तत्काल जानकारी गराउन समेत आग्रह गरेको छ। त्यसबाहेक मन्त्रालयले कुखुरा फार्म तथा मासु पसलमा काम गर्दा मास्क लगाउने, टाउको छोप्ने, बुट लगाउने, एप्रोन लगाउने, फार्मलाई डिसइन्फेक्ट गर्ने, बाहिरी मान्छे र अन्य चराचुरुङ्गी तथा जनावरलाई जान नदिने किसिमको सतर्कता अपनाउन समेत आग्रह गरेको छ। उपभोक्ताले पनि न्यूनतम 70 डिग्री तापक्रममा मासु पकाएर खान सक्ने मन्त्रालयको भनाइ छ। मन्त्रालयले स्थानीय निकायहरूसँग पनि समन्वय गरी अनुगमन गरिरहेकोले कसैले मरेका कुखुरालाई काटेर बिक्री गरेको पाइए कारबाही गर्ने चेतावनी दिएको छ। मनाङको नासोङ गाउँपालिका अन्तर्गत जंगलमा लागेको डढेलो अझै नियन्त्रणमा आउन सकेको छैन। नासोङ गाउँपालिका वडा नम्बर 6बाट गत मंगलबारदेखि सुरु भएको डढेलो हाल वडा नम्बर 7 र 8 को जंगलमा फैलिरहेको छ। जंगलमा लागेको डढेलो निभाउने टोली प्रभावित क्षेत्रमा पुगेको भए पनि ठूलठूला भीर भएकाले निभाउन समस्या भएको मनाङ प्रशासनले जनाएको छ। डढेलो प्रभावित क्षेत्रका मुख्य बस्तीको जोखिम कम गरिए पनि जंगलको डढेलो नियन्त्रण बाहिर छ। यद्यपि अहिले जंगलमा बलिरहेको आगो नदेखिए पनि ठूला पहराहरूमा धुवाँ देखिएको र ठूलो हावा आएमा डढेलो फैलन सक्ने सम्भावना रहेको छ। डढेलो नियन्त्रणको प्रयास जारी रहेको र आगो लगाउने व्यक्तिको पनि खोजी भइरहेको मनाङ प्रशासनले जनाएको छ। वास्तवमा यो अपराध हो, एकदम जघन्य अपराध हो। जो व्यक्तिले यो गरेको छ भोलि पक्राउ पर्यो भनेदेखि त्यसलाई चाहिँ अब यो कडा सजाय हुन्छ। यसले चाहिँ धेरै ठुलो नोक्सान चाहिँ हामीले बिहोर्नु पर्यो, धेरै एउटा त्रासको वातावरण बिहोर्नु पर्यो। यत्रो सुरक्षा अङ्गहरू परिचालन गर्नु परेको छ। यत्र गाउँलेहरू आतंकित भएका छन्, राति सुत्न सकेका छैनन् हैन। उनीहरू आफै सक्रिय भएर पनि यसमा लागिरहेका छन् र त्यो चाहिँ अपराधी मान्छेलाई चाहिँ भेटियो भने हामी कानुनको दायराभित्र ल्याउँछौँ। तिल्चे गाउँबाट सुरु भएको डढेलो गुवाखोलाको किनार क्षेत्र हुँदै सिक्ले लेकतर्फ बढिरहेको मनाङका स्थानीयले बताएका छन्। नासोङको ताचै, तिल्चे र थोचे क्षेत्रमा डढेलोको उच्च प्रभाव परेको हो। माघ 13 गतेबाट तिल्चे र थोचेको बीचमा दुधखोलाको सीमा क्षेत्रबाट डढेलो फैलिएको हो। पातलो बस्ती र सल्लाको वन, निगालो घारी रहेको नासोङ गाउँपालिकाको जंगलमा आगो लागेसँगै आकाश धुवाँले ढाकेको छ। अब आर्थिक समाचार। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई जग्गाधनी पूर्जा वितरण गर्ने कार्यलाई तीव्रता दिन भूमि सम्बन्धी समस्या समाधान आयोगलाई निर्देशन दिनुभएको छ। अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा अर्थमन्त्री पौडेलले भूमिहीनलाई जग्गाधनी पूर्जा उपलब्ध गराउने कार्य सरकारको उच्च प्राथमिकतामा रहेको भन्दै
वास्तविक भूमिहीनको लगत सङ्कलन गर्ने कार्य सम्पन्न गर्दै मापदण्डभित्र परेकालाई जग्गाधनी पूर्जा उपलब्ध गराउन निर्देशन दिनुभएको हो। आयोगका अध्यक्ष देवीप्रसाद गेवालीले स्थानीय तहसँग पनि सहकारी र समन्वय गर्दै काम गरेको जानकारी दिनुहुँदै 18 घण्टा खटेर काम गर्ने बताउनुभयो। आयोगका अनुसार 74 जिल्लाका 401 स्थानीय तहसँग भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र व्यवस्थित बसोबासी व्यवस्थापन कार्यका लागि समझदारी भइसकेको छ भने 14वटा स्थानीय तहमा लगत सङ्कलन कार्य जारी छ। 2077 साल फागुनसम्ममा 753 स्थानीय तहसँग समझदारी गरी 100 स्थानीय तहको लगत सङ्कलन कार्य सम्पन्न गरी कम्तीमा 5 लाख परिवारको विवरण सङ्कलन गरिनेछ। यस्तै 2078 साल असारसम्ममा 100 स्थानीय तहको नापजाँच कार्य सम्पन्न गरी कम्तीमा 50,000लाई जग्गाधनी पूर्जा वितरण गरिनेछ। मंगलबारदेखि काठमाडौँको भेरकुटी मण्डपमा जुत्ता चप्पल सम्बन्धी फुटवेयर बिजनेस एक्सपो हुने भएको छ। नेपालका चर्चित 20 कम्पनीको सहभागितामा 61 स्टल मार्फत एक्सपो सञ्चालन हुने आयोजक नेपाल फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपालले पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। एक्सपोमा विशेष छुटका साथ उपभोक्ताले जुत्ता चप्पलहरू खरिद गर्न सक्ने आयोजकको भनाइ छ। स्वदेशी उत्पादनको प्रवर्धन एवं विकासका लागि पनि एक्सपोले सहयोग गर्ने र अर्थतन्त्र चलायमानका लागि सहयोग पुग्ने आयोजकको विश्वास रहेको छ। जुत्ता चप्पलको क्षेत्रमा मात्रै होइन, देशलाई हरेक क्षेत्रमा आत्मनिर्भर बनाउनु पर्छ। त्यसमाथि पनि जुत्ता चप्पल जो मानव जीवनलाई नभई नहुने अत्यावश्यक वस्तु हो, त्यसलाई त आत्मनिर्भर बनाउनै पर्छ र स्वदेशी उत्पादन नै प्रयोग गर्ने बानी गर्नु पर्यो। स्वदेशमा धेरैभन्दा धेरै उद्योग धन्दा कल कारखानाहरू स्थापना गर्नु पर्यो र स्वदेशलाई हरेक क्षेत्रमा आत्मनिर्भर बनाउनु पर्यो। बिग्रिएको अर्थतन्त्रलाई चलायमान बनाउन र व्यापारिक व्यावसायिक क्रियाकलापलाई सहज बनाउँदै लैजान यस एसोसिएसनको आयोजनामा फुटवेयर बिजनेस एक्सपो 2021 भोलि अर्थात् 2077 माघ 20 गतेदेखि 77 साल फागुन 10 गतेसम्म प्रदर्शनी मार्ग स्थित भेरकुटी मण्डपमा आयोजना हुन गइरहेको छ। एक्सपो फागुन 10 गतेसम्म सञ्चालन हुनेछ। अब खेलकुद समाचार। साबिक विजेता एपीएफ क्लबले राष्ट्रिय महिला लीग फुटबलमा उदयपुरको टोली चौदण्डीगढी नगरपालिकामाथि फराकिलो जित निकालेको छ। सोमबार सातोबाटो स्थित एन्पा कम्प्लेक्समा भएको खेलमा एपीएफले चौदण्डीगढीलाई 22-0 गोल अन्तरले पराजित गरेको हो। एपीएफको जितमा सावित्रा भण्डारी एक्लैले 12 गोल गर्दा कप्तान अनु लामाले 5, अनिता बस्नेतले 3 गोल गरिन्। यस्तै रेणुका नगरकोटी र सरू लिम्बुको नाममा 1-1 गोल रह्यो। प्रतियोगिताकै कमजोर टिम चौदण्डी विरुद्ध एपीएफले पहिलो हाफमै 12 गोल गरेको थियो भने दोस्रो हाफमा 10 गोल थपेर भारी अन्तरको जित निकालेको हो। यो जारी लिगमा अहिलेसम्मकै सर्वाधिक गोल हो। यससँगै एपीएफले लगातार 6 खेलमा स्पष्ट जित निकाल्दै लिग तालिकामा शीर्षता कायमै राखेको छ। 6 खेलबाट एपीएफको 18 अङ्क भएको छ भने पराजित चौदण्डीगढी अङ्क तालिकामा अङ्कविहीन छ। लिग अन्तर्गत सोमबारै भएको पहिलो खेलमा अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबले विराटनगर महानगरपालिका मोरङमाथि 7-0 को जित निकाल्यो। आर्मीको जितमा शर्मिला थापाले ह्याट्रिक गरिन्। यस्तै बिमला चौधरीले 2 गोल गर्दा रश्मि घिसिङ र बिमला विकले 1-1 गोल गरिन्। विराटनगर विरुद्ध एकतर्फी जित निकाल्ने क्रममा आर्मीले पहिलो हाफमा 3 गोल गर्दा दोस्रो हाफमा 4 गोल गरेको थियो। प्रतियोगितामा मंगलबार वालिङ नगरपालिका स्याङ्जा र चन्द्रपुर नगरपालिका रौतहट बीच प्रतिस्पर्धा हुनेछ। 8 पटकीय राष्ट्रिय च्याम्पियन टेबल टेनिसकी नविता श्रेष्ठले टेबल टेनिस एकेडेमी सञ्चालनमा ल्याएकी छिन्। स्ट्याग च्याम्पियन्स टेबल टेनिस एकेडेमी नाम दिएको एकेडेमीलाई नेपाल ओलम्पिक कमिटिका अध्यक्ष तथा नेपाल टेबल टेनिस संघका अध्यक्ष चतुरानन्द वैद्यले संयुक्त रूपमा उद्घाटन गरेका हुन्। टेबल टेनिसबाट खेल जीवन सुरुवात गर्न चाहनेका लागि लक्षित गरी सञ्चालनमा ल्याइएको एकेडेमीमा प्रतियोगिता समेत खेलाउन सकिने नविताले बताएकी छिन्। देशभरबाटै सम्भावना बोकेका खेलाडीलाई अवसर दिने लक्ष्य रहेको पनि नविताको भनाइ छ। We have already sponsored 2 players. जुन अहिले हामीसँग ट्रेनिङमा भइरहेको बच्चाहरू छ उहाँहरूलाई अलरेडी नै मैले 2 प्लेयर्सहरूलाई स्पोन्सर गरेको छ। हामीले चाहिँ नेपालमा काठमाडौँमा मात्र फोकस नगरिकन पुरै होल नेपालको डिफ्रेन्ट सिटिजहरूमा पनि फोकस गरेर चाहिँ हामीले पछि बाहिरको प्लेयर्सहरू चाहिँ काठमाडौँ आएर टेबल टेनिस खेल्छु, यहाँ एकाडेमीमा खेल्छु भनेर चाहिँ फ्युचर प्लानिङमा चाहिँ हामीले होस्टेल पनि राख्ने सोचिरहेका छौँ।
अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सञ्चालनमा आएको एकाडेमीको कुल लागत 35 लाख रुपियाँ रहेको छ। 6वटा टेबल टेनिस बोर्ड राखिएको एकाडेमी सञ्चालनमा आएसँगै 11 खेलाडी आबद्ध भइसकेका छन्। एकाडेमीको उद्घाटनमा पुगेका नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले सरकारी र निजी क्षेत्रबाट खेलकुदमा लगानी गरेर अगाडि बढेमा खेलकुद क्षेत्रले फड्को मार्ने दाबी गरेका छन्। हाम्रो सरकारको पनि हाम्रो चाहिँ नि उच्च प्राथमिकता हुनुपर्छ र निजी क्षेत्रको पनि त्यतिकै एउटा चाहिँ इन्भल्भमेन्ट हुनुपर्छ। त्यो हामी दुईवटै क्षेत्रको यो सहभागितामा मात्र हामीले खेलकुदको चाहिँ विकास गर्न सक्छौँ। यस्तै सङ्घका अध्यक्ष चतुरानन्द वैद्यले एकाडेमीले खेलाडी उत्पादन तथा खेलाडीको अभ्यासका लागि सहयोग पुर्याउने विश्वास व्यक्त गरेका छन्। अब मौसम समाचार। हाल नेपालमा पश्चिमी न्यूनचापीय रेखाको आंशिक प्रभाव रहेको छ। आज राति भने देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपाल कम्युनिस्ट पार्टी नेकपा नेपाल दाहाल पक्ष पार्टीको आधिकारिकता दावी गर्न निर्वाचन आयोग जाने भएको छ। आज बसेको केन्द्रीय कमिटिको बैठकले बहुमत केन्द्रीय सदस्यको हस्ताक्षर सहित पार्टीको आधिकारिकता र चुनाव चिन्ह दावी गर्न निर्वाचन आयोग जाने निर्णय गरेको हो। यसैबीच निर्वाचन आयोगले निर्वाचन तयारीको सम्बन्धमा पूर्व प्रमुख निर्वाचन आयुक्तहरूसँग छलफल गरेको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले सभामुख अग्नि प्रसाद सापकोटाले संवैधानिक निकायका पदाधिकारी नियुक्तिका लागि संवैधानिक परिषदले गरेको सिफारिस फिर्ता पठाएकोमा गम्भीर आपत्ति जनाउनु भएको छ। संघीय संसद अन्तर्गत 2 सदन रहेको र दुवै सदनका पदाधिकारीको हैसियत बराबर रहेकाले प्रतिनिधि सभाका सभामुखले मात्रै एकल ढंगले निर्णय गर्न नमिल्ने उहाँको तर्क छ। नेपाल इजरायल सरकार बीच भएको दौत्य सम्बन्धको 61 वर्षपछि पहिलो पटक नेपाली कामदार G2G माध्यमबाट इजरायल लैजाने सम्झौता सम्पन्न भएको छ। सम्झौता अनुसार पहिलो चरणमा 500 सुसारे केयरगिभर कामदार इजरायल लैजाने तयारी अन्तिम चरणमा पुगेको छ। भारतले आगामी अप्रिलदेखि सुरु हुने आर्थिक वर्ष 2021-22 को बजेट सार्वजनिक गरेको छ। भारतीय अर्थमन्त्री निर्मला सीतारमणले सोमबार पहिलो पटक ट्याब्लेटबाट बजेट पेश गर्नु भएको हो। आज बजेट भाषणको क्रममा सबै सांसदलाई पनि बजेटको डिजिटल कपी दिइएको थियो। साबिक विजेता एपीएफ क्लबले राष्ट्रिय महिला लीग फुटबलमा फराकिलो जित निकालेको छ। इन्फा कम्प्लेक्समा आज भएको खेलमा एपीएफले चौदण्डी गढी नगरपालिका उदयपुर विरुद्ध 22 गोल गरेको हो। प्रतियोगिता अन्तर्गत भोलि वालिङ नगरपालिकाले चन्द्रपुर नगरपालिकासँग प्रतिस्पर्धा गर्नेछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची मिची हात धौं, भिडभाडबाट टाढै रहौं। नमस्कार।